दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको भोटेबालमा आइपुगेका छौँ। तिहार भन्ने बित्तिकै झिलिमिलीको पर्व भनेर बुझिने गरिन्छ। यस वर्ष बजारमा झिलिमिली विद्युतीय झिलिमिलीहरूको माग के कस्तो छ र बजारको अवस्था के कस्तो छ आज हामी बुझ्ने। सर नाम मेरो राजकुमार राउत। विशेष गरी तिहारमा चाहिँ झिलिमिली किन्ने धेरै प्रचलन पनि छ, पहिलेदेखि चल्दै आएको होइन। तर कतिको घरमा चाहिँ दियोबत्तीहरू पनि बालिन्छ। तपाईँको घरमा बाल्नुहुन्छ कि हुँदैन? एकदमै बालिन्छ नि। अब दीपावलीको बेलामा लक्ष्मीलाई आफ्नो घरमा प्रवेश गराउनको लागि पनि हाम्रो प्रचलन रहेको छ। सामाजिक मूल्य र मान्यता अनुसार म पनि आम नेपाली नागरिक जस्तै गरी म दीपावली मनाउँछु र झिलिमिली बत्ती बालेरै लक्ष्मीलाई स्वागत गर्ने तर्फ। झिलिमिली बत्ती त बाल्नुहुन्छ होइन, दियो बत्तीहरूलाई बढी फोकस गर्नुहुन्छ कि विद्युतीय झिलिमिलीहरूलाई? एकदमै दियो बत्ती चाहिँ परम्परागत रूपमा चाहिँ अब हामीले केही ठाउँमा चाहिँ दियो बत्ती पनि बाल्छौँ होइन, जुन हाम्रो पूजा कोठाहरूमा चाहिँ। अनि बाहिर चाहिँ अधिकांश अहिले नेपाल लगभग लोड सेडिङ मुक्त भएको कारणले गर्दा बाहिरी सजावट चाहिँ अब हामी चाहिँ यही झिलिमिली बत्ती विद्युतीय बत्ती नै बाल्ने गर्छौँ। यो वर्षको लागि, यो वर्षको तिहारको लागि झिलिमिली किन्नुभयो? यसपालि चाहिँ सदा जस्तो जुन एक खालको रमाइलो वातावरणमा तिहार मान्ने अवस्था चाहिँ यसपालि रहेन र आज यहाँ आइरहँदाखेरि पनि तपाईँको आफूले खोजेअनुसार होइन को मूल्यमा झिलिमिली बत्तीहरू र अन्य बत्तीहरू पनि नपाइएको महसुस चाहिँ गरियो। आफूले चाहेको मूल्य भनेपछि कस्तो? तपाईँले सस्तो पाउनु भएन या महँगो पर्यो के भयो? गत सालको चाहिँ तिहार दीपावली भन्दा यसपालि चाहिँ लगभग चाहिँ हामीले ग्राहक वर्गको तर्फबाट भन्नुपर्दा चाहिँ 30-40% को हाराहारीमा चाहिँ मूल्य वृद्धि भएको चाहिँ अनुभव चाहिँ भयो। त्यसै कारणले गर्दा यसपालि अब झिलिमिली बत्ती चाहिँ बालिने नै भयो, तर सदाको दीपावली जस्तो उत्साहमय चाहिँ नहुने कुरा चाहिँ निश्चित जस्तै भइसकेको छ। मेरो नाम शेषनारायण सापकोटा। तिहारलाई लक्षित गरेर झिलिमिली किन्न आउनेहरूको भिडभाड चाहिँ अहिले कतिको छ? अहिले पोहोरको अनुपातमा चाहिँ अहिले यस वर्ष निकै नै कम छ। अहिले भनेको यहाँको मार्केट रिटेल भन्दा पनि होलसेलको हो होइन। पोहोर परार भनेको जुन अघिल्लो वर्षहरूमा थिए नि, लगभग मैले यो क्षेत्रमा लागेको 15 वर्ष जति भइसक्यो होइन, त्यसको तुलनामा चाहिँ अहिले लगभग 80% को तुलनामा घटिरहेछ व्यापार चाहिँ होइन। माग पनि एकदमै कम छ। बाहिरको मान्छे अहिले आउन डराइरहेछ होइन, फोनबाट अर्डर हुन्छ। अनि त्यसपछि मार्केटको अहिले मूल्याङ्कन गर्नै सकिएको छैन कि यो वर्ष कति बिक्री हुन्छ, कति सेल्स हुन्छ भनेर जुन बाहिरको मान्छेले गेस गर्न सकेको छैन। अनि उसले सामान राखिसकेपछि स्टक हुन्छ, यो 1 वर्षसम्म यो सामानलाई पाल्नुपर्छ होइन। त्यही भएर चाहिँ पोहोरको तुलनामा धेरै क्वान्टिटी कममा चाहिँ सेल्स भइरहेछ। सामान आयातमा पनि कमी आइरहेछ अहिले, के छ? सामान आयातमा त अब त्यो एकदमै कमी नै आइरहेछ। जुन कि अब यो मालाबत्तीको भनेको विशेष गरी केरुङ नाकाबाट अनि तपाईँको यो तातोपानी नाकाबाट आउँथ्यो। जुन केरुङ नाका अहिले 6-7 महिनादेखि नै बन्द छ होइन। जुन कि अब उसले चाइनिजहरूले बन्द गरेका छन्, नेपाल सरकारले पनि पहल गरेका छैन। त्यसले गर्दा निकै नै कम आयात भएको छ यो वर्ष। अहिले हामीले एउटा भर्खरै ग्राहकसँग कुरा गर्दाखेरि पनि उहाँले चाहिँ सामानमा गत वर्षको तुलनामा भन्दा चाहिँ 40-50% नै महँगो पर्यो भनिरहनु भएको छ होइन। यसको कारण के हो, किन महँगो भयो? उहाँले अब कहाँ के गरेर लिनुभयो त्यो चाहिँ थाहा भएन होइन। तर पोहोरको अनुपातमा यो वर्ष त्यति वृद्धि दर चाहिँ छैन, किनभने पोहोरकै सामान स्टक छ होइन। स्टक भएर पोहोर पनि हामीले एउटा मालाको 100 रुपियाँमा बेचेका थियौँ, अहिले 105 रुपियाँमा बेचिरहेछौँ। अब यसको तुलनात्मक रूपमा चाहिँ 5% मात्रै बढेको देखिन्छ। त्यही भएर अब उहाँले कुन क्षेत्रबाट किन्नुभयो, कसरी किन्नुभयो अब त्यो चाहिँ थाहा भएन। गत वर्षको तुलनामा यस वर्ष कतिको व्यापार हुने अनुमान गरिरहनु भएको छ? व्यापार त तपाईँको 60% घट्छ नै। त्यो एकदमै अहिलेदेखि नै लक्षण देखिरहेछ, किनकि हाम्रो दसैँ पछाडि मारामार हुन्थ्यो, हामी एकछिन पनि खाली बस्नु पर्थेन होइन। अहिले भनेको हामी मजाले मोबाइल चलाएर खाली नै बसिरहेछौँ। त्यही भएर त एकदम घट्छ नै यो वर्ष। सर नाम? मेरो दीपक रिजाल, कुलदीप इन्टरप्राइजेस। विशेष गरी तिहारलाई लक्षित गरेर अहिले झिलिमिली विद्युतीय झिलिमिलीहरू किन्नेको सङ्ख्या ग्राहकहरूको कतिको छ? अब कोभिडले गर्दा पहिलाभन्दा धेरै कम छ होइन। अनि मेन रिटेल व्यापार हुनलाई चाहिँ केही दिन बाँकी पनि छ। अब पहिलाको जस्तो चाहिँ अहिले छैन, अब 50-60% नै कम छ होइन। त्यही पनि अलिअलि अब लकडाउनहरू अहिले
खुलेको अवस्था भएपछि केही चाहिँ छ, पहिलाको तुलनामा धेरै पातलो छ। गत वर्षको तुलनामा यस वर्ष कति प्रतिशतले व्यापार घट्ने अनुमान गरिरहनु भएको छ? त्यो त तपाईँको प्रतिशत भन्दा पनि अब 10-20%, 30%को व्यापार छ जम्मा अहिले होइन। कोभिडले गर्दा बिचमा त्यत्रो लामो समय लकडाउन भयो, त्यसले गर्दा 30%, 40% यस्तै नै हो अहिले। सामान आयातमा पहिलाको स्टक त होला नै यहाँ होइन, अहिले नयाँ सामानहरू आएको छ कि छैन? सामानहरू सबै प्रायः जस्तो नयाँ आउँछ। जस्तो तपाईँको त्यही सामान रिपिट गरेर मगाउँदाखेरि तपाईँको जुन सिस्टमबाट आउने गर्छ आइ नै रहेछ। नयाँ डिजाइनको लागि चाइना जानुपर्ने हो होइन, पहिलाकै आइटमहरू रिपिट गर्नलाई चाहिँ जानु पर्दैन, सिस्टमबाट आइरहेको छ। अहिले मूल्यमा चाहिँ केही घटबड छ कि के छ? अहिले बढेको छ या घटेको छ? बजारको रेट पोहोरको भन्दा अलि तल छ अहिले। सायद अब सबैले क्लियरेन्स गर्नु पनि होला होइन, स्टक होला के हुन्छ व्यापार यताउता भनेर पहिलाको भन्दा 20-25% तल जस्तो छ अहिले। सर नाम? दुर्गा सापकोटा। अहिले विशेष गरी तिहारलाई लक्षित गरेर झिलिमिली खरिद गर्नेहरूको ग्राहकहरूको घुइँचो कतिको छ अहिले? यस वर्ष यो कोभिडले गर्दाखेरि, यो कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि ग्राहक एकदमै न्यून छ। पहिलाको वर्ष जस्तो अहिले उत्साह, त्यसपछि गएर ग्राहकहरू जुन चाहिँ सामानहरू किन्नको लागि आउँथे त्यो धेरै नै कमी छ। सामान आयातमा पनि कमी आएको छ कि पुरानै स्टकले अहिले चलाइराख्नु भएको छ, के छ? पुरानो स्टक त हाम्रो यो झिलिमिलीमा त्यस्तो कुनै पनि हुँदैन, सबै नयाँ नयाँ आयात गर्छौँ। र आयातको गर्ने क्रममा पनि यस वर्ष लगभग तपाईँको 70% आयात कम छ। मूल्यमा केही घटबड भएको छ यस वर्ष? मूल्यमा त्यस्तो खासै फरक छैन। अब पहिलाको वर्षभन्दा केही मात्रामा 5%, 10% महँगो त स्वाभाविक रूपमा हुन्छ, किनभने प्रत्येक वर्ष भन्सार मूल्याङ्कन बढ्दो छ, त्यसपछि गएर खर्चहरू बढ्दो छ। त्यसै गरी तपाईँको अब आयात गर्दाखेरि केही कठिनाइहरू छन्, ती विभिन्न कारणले गर्दाखेरि मूल्य थोरै चाहिँ बढेको छ। सर नाम? मेरो हरि प्रसाद ढुक्काना। तपाईँ चाहिँ एउटा रिटेलर पसल व्यापारी हुनुहुँदो रहेछ होइन, अहिले ग्राहकहरूको माग कतिको छ, कतिको सामान हाल्नुभयो? सामान त हाल्दैछौँ, अब ग्राहक चाहिँ ती आइसकेका छैनन्। यसपाला मान्छेहरू पनि प्रायः घरमा गएकोहरू फर्केको जस्तो मलाई त्यति लाग्दैन। त्यो पोहोर जस्तो होला जस्तो छैन, त्यस्तो होला जस्तो उत्साह देखिँदैन। गत वर्षको तुलनामा सामानमा केही महँगो केही पाउनुभयो, घटबड केही पाउनुभयो? हल्का बढेकै छ पोहोरको, अब त स्वाभाविक पनि होला। अब अप्ठ्यारा पनि ल्याउनेलाई कति ठाउँमा अप्ठ्याराहरू होला नि, त्यही कारणले होला। त्यसलाई स्वाभाविकमै लिनुपर्छ। महँगो भयो भन्दा नि बजार त्यस्तो पहिला जस्तो होला जस्तो लाग्दैन। गत वर्षको तुलनामा यस वर्ष व्यापार कति होला भनेर अनुमान गर्नुभएको छ? घट्छ कि बढ्छ भने कस्तो हुन्छ? मैले चाहिँ अनुमान, मेरो अनुमान त 50% भन्दा कमै हुन्छ पोहोरको तुलनामा, किनभने सामान पनि पोहोर आयात भएको छैन भनेर भनिहाल्नु भएको छ होइन। त्यस कारणले पोहोरको तुलनामा यसपालि हुँदैन। दर्शकबिन, तिहार शब्दले नै नेपालीहरूको मन फुरुङ्ग बनाउने गर्दछ। विशेष गरी तिहारको समयमा बजारमा विद्युतीय झिलिमिलीको माग धेरै हुने गरेको छ। यस वर्ष बजारमा विद्युतीय झिलिमिलीहरूको माग र आपूर्ति के कस्तो रहेको छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ नेपाल विद्युतीय व्यापार महासङ्घका अध्यक्ष सुदर्शन पौडेलज्यूसँग। सर नमस्ते। नमस्ते सर, गत वर्षको तुलनामा यस वर्ष तिहारको बजार अवस्था के छ? झिलिमिली विद्युतीय झिलिमिलीहरूको आयात के छ, आपूर्ति के छ, अलिकति बताइदिनुहोस् न। समग्र रूपमा भन्नुपर्दा अहिले यो कोभिड-19ले जुन प्रभाव पारेको छ त्यो मुलुकका सबै व्यवसायीहरूमा यो प्रभाव परेको छ र स्वभावतः हाम्रो व्यवसायमा पनि यसको प्रभाव परेको छ। र अघिल्लो सालहरू भनेर भन्दा एउटा त मानसिक रूपले, अर्को भौतिक रूपले अथवा आर्थिक रूपले। मानसिक रूपले भन्नाले के भने त्रासको वातावरणमा व्यापार व्यवसाय गरिराख्नु परेको छ होइन। अब आफूलाई पनि होला कि कसरी बच्ने, कसरी सुरक्षित रहने, स्वास्थ्य सचेतना कसरी अपनाउन सकिन्छ, अथवा कस्टमरहरूलाई हामीले कसरी स्वास्थ्य सचेतना अपनाउनु भनेर भन्न सकिन्छ। यी कुराहरू अब सामाजिक दूरीहरू भयो, अन्य कुराहरू भयो, स्वास्थ्य सम्बन्धी सचेतना अपनाएर हामीले कारोबार गरिराख्नु परेको छ र यो त्रासको वातावरण एउटा भयो। दोस्रो के भनेर भने उपभोक्तामा पनि त्यति उत्साह छैन। चाडबाडप्रतिको अहिले उत्साहमा जस्तो हामीले विगत यो लगत्तै गएको दसैँलाई हेरौँ, दसैँमा जुन चहल पहल हुन्थ्यो मुलुकभरि र विशेष गरेर अझ काठमाडौँ केन्द्रित
काठमाडौँमा असाध्यै धेरै भिडभाड मान्छे घर जाने अथवा चाहिँ बाहिर जाने काठमाडौँ उपत्यका छोड्ने यी विविध क्रियाकलापहरू हुन्थ्यो र बजारमा पनि भिडभाड असाध्यै हुन्थ्यो। तर त्यो अहिले चाहिँ एकदम नगर्ने रूपमा देखियो। त्यस्तै अहिले तिहारमा पनि म आउँछु यहाँको क्वेसनमा। तिहारमा पनि जस्तो अघिल्लो सालहरूमा हामीमा एक किसिमको उत्साह हुन्थ्यो, किनभने यो तिहार भनेकै उज्यालोको चाड हो। त्यो हुनाले हामी जहिले पनि उत्साहित हुन्थ्यौँ। विद्युतीय व्यवसायहरू स्वाभाविक रूपमा तिहार भनेर भन्ने बित्तिकै उज्यालोको चाड, यो चाहिँ हाम्रो चाड अथवा हाम्रो व्यवसाय हुने बेला हो भनेर भन्ने हामीलाई महसुस हुन्थ्यो। त्यो महसुसमा चाहिँ अलिकति अहिले कमी आएको छ र व्यवसायहरूमा पनि अब चीनको व्यापारी नाका मेन नेपाल र चीन बीचको मुख्य व्यापारिक नाका पनि लामो समय बन्द भयो नि त। त्यसै कारणले कति इफेक्ट गर्यो यो क्षेत्रलाई? नै त्योले चाहिँ एउटा त इफेक्ट नगर्ने त कुरै भएन, किनभने 5-7 महिनादेखि अथवा 8-9 महिनादेखि अघिल्लो लकडाउन हाम्रो सुरुको लकडाउनभन्दा अगाडि केरुङ नाकामा चाहिँ चीनतर्फ लकडाउन भइसकेको थियो। भनेपछि त्यो बेलादेखि अहिलेसम्म सामान आउन सकिराखेको छैन हाम्रा कतिपय व्यवसायीहरूको। भनेपछि त्यसले असर नगर्ने त कुरै भएन होइन। अझ तातो पानी पनि रोकिएको थियो, अब 1-2 दिन भयो अहिले खुल्यो भनेर भन्ने हामीले सुन्नमा आएको छ। यसले एउटा प्रभाव पार्ने त छँदैछ। दोस्रो कुरा के भनेर भने बजारमा मागमा कमी आएको कारणले चाहिँ आयातमै एकदम कमी भयो। एउटा त नाकाले त कमी हुने पुरै भयो। दोस्रो के भनेर भने मागमा पनि कमी आएको हुनाले जस्तो जति डिमान्ड हुनुपर्ने हो त्यति डिमान्ड नभएपछि त अटोमेटिक सप्लाई घट्छ। माग कम भन्नुभयो, अहिलेको समयमा मात्र यो वर्षलाई मात्र लक्षित गरेर कति सामान बिग्रियो? अघिल्लो साल भनेर भन्दा मेरो अहिले हाम्रो एक्ज्याक्ट तथ्याङ्क त आइसकेको छैन, एक्ज्याक्ट तथ्याङ्क। तर जुनसुकै रूपमा पनि यो फेस्टिभल लाइट भनेर जुन आउँछ, क्रिसमस लाइटको नाममा आउला, फेस्टिभल लाइटको नाममा आउला, अथवा रोप लाइटको नाममा आउला, अथवा अरू झालरहरूको नाममा आउला, मालाबत्तीको नाममा आउला, जुनसुकै नाममा आए पनि ती तिहार लक्षित अथवा यो चाडपर्व लक्षित बत्तीहरू चाहिँ मेरो विचारमा अहिले हामीले यो टेन्टेटिभ मात्रै भन्न सक्छौँ। 15 देखि 20 करोडको आयात भएको हामीले अनुमान गरेका छौँ। अघिल्लो सालहरूमा योभन्दा डबलभन्दा पनि अझ बढी हुन्थ्यो अथवा डबल हुन्थ्यो। बजारमा हामीले चाहिँ सोधपुछ गर्दाखेरि ग्राहकहरूसँग अन्तर्वार्ता गर्दा पनि होइन, गत वर्षको तुलनामा भन्दा 40%ले महँगो पर्यो यो पालि भनिरहनु भएको छ। अब व्यापारीहरू भनिरहनु भएको छ कि पहिलाको स्टक छ, यो पालि नयाँ सामान पनि आएको छैन, पुरानो स्टकमा त अलिकति कमी हुनुपर्ने हो नि होइन? नै यो यस्तो हो, प्राइसमा त अघिल्लो सालको तुलनामा सेम एज बिफोर भने यो बढेको छैन यो साल। अब बढ्ने भनेर भने कस्तो भनेर भने अघिल्लो साल अब एउटा त कस्टमरले अघिल्लो साल कतिमा लानुभएको थियो अहिले कति पर्यो भनेर भन्ने एउटा कुरा होला, तर व्यवसायीलाई चाहिँ थाहा हुन्छ। र अर्को कुरा के भनेर भने अघिल्लो साल भनेर भन्दा अहिले सस्तो हुनुपर्ने हो कि भनेर भन्ने कुरामा चाहिँ अघिल्लो साल भन्दा केही न केही, किनभने त्यो गोदाम भाडा लागेको हुन्छ, इन्ट्रेस्ट लागेको हुन्छ, त्यो हुनाले त्यसमा एड चाहिँ हुन्छ, घट्ने त कुरै भएन। तर अहिले नयाँ आउने होस् अथवा पुरानो स्टकमा होस् बढेको चाहिँ छैन, प्राइस बढेको छैन यो फेस्टिभल लाइटहरूमा। विशेष गरी यो वर्ष चाहिँ बजार व्यवस्थापन कसरी गरिँदैछ, के छ अलिकति बताइदिनुहोस् न। बजार व्यवस्थापन भनेर भन्नाले अब हाम्रा व्यवसायहरू यही मैले भने नि अघि पनि स्वास्थ्य सचेतना अपनाएर आफू सुरक्षित हुने र ग्राहकहरूलाई सुरक्षित गराउने तरिकाबाट व्यापार व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। र जुन मात्रामा जस्तो हामी अहिले 25-30% इन एन एभरेज 25-30% हिजोको व्यापार भनेर भन्दा आज चाहिँ 25-30%मा खुम्चिएका छौँ। त्यही व्यापार गरेर आफ्नो गुजारा चलाइराखेका छौँ अथवा आफ्नो परिवारहरूको चाहिँ गुजारा चलाइराखेका छौँ र आम जनसमुदायलाई अथवा उपभोक्तालाई सेवा दिइरहेका छौँ। यो पालि त यो वर्ष विशेष गरी चाहिँ चीनको नाका पनि बन्द भयो, त्यसले त असर पारिहाल्यो होइन? कोभिड-19ले पनि धेरै मात्रामा असर पारेको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ? नै टोटल यो त मैले भने समग्र व्यवसायमा फरक पारेको छ यसले, अझ त्यसमा पनि कन्स्ट्रक्सन क्षेत्रमा, निर्माण क्षेत्रमा, किनभने हामी चाहिँ निर्माणसँग सम्बन्धित छौँ। निर्माण भयो भनेर भने चाहे विकास निर्माण होस् अथवा पारिवारिक निर्माण होस्, जुनसुकै निर्माणमा पनि हाम्रो इन्भल्भमेन्ट रहन्छ, विद्युतीय सामग्रीहरूको इन्भल्भमेन्ट रहन्छ। त्यसकारण अहिले एक त निर्माण पनि कम छ होइन, म्यान पावरको कमी होला,
म्यान पावर भनेर भन्नाले स्किल्ड म्यान पावर, किनभने अब क्षेत्रगत रूपमा आफ्ना स्थानमा जानुभएको छ, घर जानुभएको छ, आउन सक्नुभएको छैन विभिन्न कारणवश। अनि अब यात्रा गर्न उत्तिकै कठिनाइ छ होइन। अब यो फेरि काठमाडौँलाई हेर्ने हो भनेर भने काठमाडौँ हटस्पट बनेको अवस्था छ। त्यो हुनाले अलिकति मान्छेमा त्रास पनि छ र कन्स्ट्रक्सन पनि नभएको कारणले र अरू मुभमेन्ट, व्यावसायिक मुभमेन्ट भनेर त सबै मुभमेन्ट भयो भने मात्रै हाम्रो व्यवसाय चल्छ। होटल चल्नु पर्यो, जस्तो अरू वैदेशिक रोजगार सम्बन्धी चल्नु पर्यो, सबै कुराहरू चल्यो भनेर भने बल्ल उहाँहरूले आम्दानी गर्नुभयो भनेर भने अनि घर निर्माण गर्नुहुन्छ अथवा अलि डेकोरेसन गर्नुहुन्छ, रेस्टुरेन्टहरू चाहिँ डेकोरेसन गर्नुहुन्छ अथवा बनाउनुहुन्छ, त्यसपछि हाम्रा सामग्रीहरू लाग्ने हुन्। त्यो हुनाले हामी आफू मात्रै सुरक्षित भएर अथवा हाम्रो व्यवसाय मात्रै सुरक्षित भएर पनि हुँदैन। यो त समग्र व्यवसाय नै राम्रो भयो भनेर भने सबैलाई राम्रो हुन्छ। परम्परादेखि चल्दै आएको यो तिहारमा चाहिँ, तिहार भन्ने बित्तिकै मानिसहरूको मनसायमा चाहिँ कस्तो हुन्छ भने झिलिमिलीको पर्व भनेर एउटा आवाज आइहाल्छ, छुट्टै आवाज आउँछ होइन। अब पहिला चाहिँ कस्तो थियो भने दियोबत्तीहरू बाल्ने, घर त्यसरी उज्यालो बनाउने थियो। अहिले चाहिँ मानिसहरूको आकर्षण चाहिँ धेरै विद्युतीय झिलिमिलीमा छ होइन। समयक्रमसँगै, किनभने मान्छे चाहिँ अलवेज ही वान्ट टु बी अ स्मार्ट होइन, स्वभावै हो। र यो हिजो के थियो भनेर भने उपलब्धताको कमी होइन, आफ्नै रिसोर्सेस युज गरौँ भनेर भन्ने अब अभाव त छुट्टै कुरा भयो। यस्ता अहिले जुन इलेक्ट्रोनिक अथवा इलेक्ट्रिक चिजबिजहरू आएका छन्, सामग्रीहरू आएका छन्, त्यति बेला पाइँदैनथ्यो भनेपछि अब दियोबाट यता कन्भर्ट भयो। दियो त दियो, इलेक्ट्रिक दियो आयो, दियो त दियोकै रूपमा छ होइन। झिलिमिली बत्ती जुन हामीले अरू केराको सुप्लामा अथवा चाहिँ दियोमा बालिन्थ्यो, त्यो चाहिँ अहिले परिवर्तन भएर यो मालाबत्तीको रूपमा अथवा दियोको रूपमा इलेक्ट्रिक भएर आएको छ। अलिकति मार्दै गएको जस्तो देखिन्छ नै, त्यसरी लिनु हुँदैन। हामी त एडभान्स युगमा छौँ नि। हिजो क्यामेराले फोटो खिच्थ्यौँ भनेर भने आज मोबाइलमै फोटो खिच्ने सिस्टम छ नि होइन। क्यामेरा त मर्यो भनेर भन्नु भएन नि, यो त एडभान्स टेक्नोलोजी हो। एडभान्स टेक्नोलोजीमा के भनेर भने हामी हिजोको पनि यो परम्परागत कुरालाई पनि आत्मसात गर्न सक्छौँ, तर आनन्द कुनमा हुन्छ। यो खुसीको चाड हो वास्तवमा। तिहार भनेर भनेको यसो हेर्नुहोस्, कहीँ पनि दुःखी हुने ठाउँ कहीँ हुँदैन। यो खुसीको चाड हो, उज्यालोको चाड हो। झिलिमिली बत्ती बल्ने होइन, उज्यालो। लक्ष्मी पूजादेखि अथवा यो तिहार सुरु भएदेखि भनेर भनौँ न, काग तिहारदेखि नै उज्यालो सुरु हुन्छ र भाइटिकासम्म उज्यालोको उज्यालो रहन्छ। त्यस्तो चाडमा अब हामीले त्यसरी लिनु हुँदैन। परम्परालाई पनि धान्ने र एडभान्स टेक्नोलोजीलाई पनि आत्मसात गर्दै नवीनतम उपलब्धिलाई त हामीले आत्मसात गर्नै पर्छ। अबको जेनेरेसनहरूले चाहिँ यो देवती भनेको के हो भनेर सोध्ने बेला आइसक्यो कि होइन। त्यो कुराहरू चाहिँ मैले भने नि, परम्परालाई पनि आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। हाम्रा बच्चाहरूलाई हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो परम्परा के हो, त्यो बुझाउँदै जानुपर्छ। यसमा त हाम्रो विमति रहँदैन। हामी आफै पनि यो व्यवसाय गर्ने भए पनि पारिवारिक रूपमा यो व्यवसाय बाहेकमा त हामी पनि सामान्य नागरिक हौँ। हामीले पनि हाम्रा बच्चाहरूलाई हाम्रो परम्परासँग, हाम्रो धर्मसँग, हाम्रो संस्कृतिसँग परिचित गराउँदै लानुपर्छ। यो त हाम्रो पनि कर्तव्य हो, सबैको कर्तव्य हो। कोभिड-19ले चाहिँ धेरै असर पारेको छ बजारलाई यो वर्ष होइन। त्यसै गरी विगतको तुलनामा त यो वर्ष कम हुने व्यापार पनि देखिन्छ। तपाईँहरूले पनि अनुमान गर्नुभएको होला, त्यही अनुसारले योपालि कसरी आपूर्ति गर्नु भएको छ? आयात कतिको गर्नु भएको छ? आयात मैले अघि भने कम भएको छ। हाम्रो आयातमा एउटा कुरा के भनेर भने यो तिहार लक्षित बत्तीहरू अथवा फेस्टिभल लाइटहरू हामी आफू गएर इन्डिया अथवा चाइनामा गएर आफूले सेलेक्सन गरेर बालेर हेरेर कस्तो कस्तो डिजाइनको आएको छ भनेर हिजो हेर्न सक्थ्यौँ भनेर भने आज चाहिँ भिडियो कन्फरेन्सबाट अथवा चाहिँ मेलबाट मात्रै करस्पोन्डेन्स गरेर मगाउनु पर्ने अवस्था एउटा छ। त्यो हाम्रा लागि चाहिँ अलि दुःखदायी हुन्छ व्यवसायीहरूका लागि, किनभने कुनै पनि त्यो सामग्रीहरूमा डिफल्ट हुनसक्छ अथवा फोटोमा देखिए जस्तो बाजु रियालिटी त्यसको नहुन सक्छ, क्वालिटीमा अलि फरक पर्न सक्छ होइन। आफूले हेर्नु र त्यो भिडियोमा अथवा फोटोमा हेर्नुमा त फरक हुन्छ। एउटा कुरा त्यो भयो, किनभने लकडाउनको कारणले अथवा इन्टरनेसनल फ्लाइट नजाने कारणले बाहिर देशहरूले पनि अभोइड गरेका कारणले
विविध कारणले भनेर भनौँ न, अब कति देशको त इमिग्रेसनै खुलेको छैन भनेपछि यो अवस्था छ एउटा। दोस्रो, हाम्रोमा डिमान्ड हामीलाई क्रिएसन भएको नभएको त व्यवसायीहरूलाई थाहा हुन्छ। त्यो डिमान्डै क्रिएसन कम छ भनेर भने स्वाभाविक रूपमा आयात पनि कम हुने भयो। अहिले 40% मात्रै आयात भएको छ भनेपछि टोटल सामग्रीको। अझ यो अहिलेको समयमा पनि जम्मा 40% मात्र आयात हजुर भएको छ। हजुर हजुर। अब जस्तै गरी जुन अब अहिले त टेक्नोलोजीले फड्को मारेको समयमा चाहिँ अब पहिलाकोलाई परम्परालाई पनि बचाउने प्लस अहिलेकोलाई पनि लिएर जानको लागि चाहिँ हुन्छ नि विद्युतीय झिलिमिलीहरूलाई पनि राख्ने प्लस परम्परालाई पनि बचाउने हिसाबले चाहिँ कसरी मानिसहरूलाई तिहार मनाउनको लागि एउटा सूचना दिन चाहनुहुन्छ? होइन, यो त अवेरनेस यहाँहरूबाट पनि मिडियाबाट पनि आउनु पऱ्यो, हामीबाट पनि आउँछ होइन। मैले त अहिले भने पनि सार्वजनिक रूपमा तपाईँहरूले धेरै फोकस त अब विद्युतीय झिलिमिलीहरूलाई आफ्नो तपाईँ एउटा व्यापारी पनि हुनुहुन्छ होइन, तपाईँहरूले त फोकस त्यसलाई गर्नुहुन्छ नै स्वाभाविक रूपमा। तर मैले के भने भने हाम्रो परम्परा धर्म संस्कृति यो चाहिँ हामीले आत्मसात गर्दै जानुपर्छ, सँगै लिएर जानुपर्छ, हाम्रा बच्चाहरूलाई पनि सिकाउँदै जानुपर्छ भने त्यही नै हो। यो अवेरनेस ल्याउनुपर्छ, यो मिडियाको माध्यमबाट पनि अवेरनेस आओस्, राज्यका तर्फबाट पनि अवेरनेस लिएर आउने। तर व्यापार चाहिँ म विद्युतीयको गर्छु भन्ने नै, विद्युतीय यस्तो हुन्छ। विद्युतीय व्यापार हाम्रो त धर्म हो। व्यापार व्यवसाय भने विद्युतीय व्यवसाय भएपछि विद्युत नवीनतम उपलब्धिहरू के छन् विश्वभरमा, त्यो उपलब्धिलाई नेपाली उपभोक्ता माझ अथवा आम जनसमुदायमा ल्याउने हाम्रो कर्तव्य हो, धर्म हो, दायित्व हो। त्यो दायित्वबाट हामी विमुख हुन सक्दैनौँ। त्यो हुनाले त्यसमा त हामी लागिहाल्छौँ। तर त्यसको अर्थ के हो भनेर भने हाम्रो परम्परा छोड्नुपर्छ, हाम्रो धर्म छोड्नुपर्छ, हाम्रो संस्कृति छोड्नुपर्छ, अथवा हाम्रा उत्पादनहरू हाम्रा मुलुकका उत्पादनहरूलाई व्यवस्था गर्नुपर्छ भनेर भन्ने होइन। यसमा पनि राज्यले के भनेर भने हामीले आयात गर्ने भनेर भन्दा यहाँ उत्पादन गर्ने वातावरण दियोस् भनेर भन्ने हामी चाहन्छौँ। राज्यले यदि अलिकति वातावरण दिने हो भनेर भने व्यवसायहरू यो क्षेत्रमा त्यसमा समस्या के छ? त्यो समस्या बताइदिनु। नै समस्या भनेर भन्नाले यस्तो छ, हाम्रो बजार सानो छ। सानोको अर्थ के हो भनेर भने दुईतिर हाम्रो इन्डिया र चाइना धेरै पपुलेसन भएको देशहरू हुन् र उहाँहरूको चाहिँ उत्पादन क्वान्टिटी जुन हुन्छ त्यो क्वान्टिटी धेरै ठुलो हुन्छ र हाम्रो जनसङ्ख्याको कारणले अब या त हामीले उहाँहरूले सप्लाई गर्न सक्नु पर्यो, त्यो कम्पिटिटिभ हुनु पर्यो। होइन भनेर भने हाम्रो देशमा मात्रै सप्लाई गर्न पनि उहाँहरूसँग त कम्पिटिटिभ हुनु पर्यो। उहाँबाट आयात गर्नुभन्दा हामीले सस्तो उत्पादन गर्न सक्यौँ, राम्रो उत्पादन गर्न सक्यौँ भने मात्रै हाम्रो जान्छ। त्यसका लागि के गर्न सकिन्छ? र मटेरियलमा चाहिँ छुट दिएर गर्न सकिन्छ कि राज्यले गर्न सक्छ कि? वातावरण भने त्यही हो, ट्याक्समा छुट दिएर वातावरण बनाउन सकिन्छ कि होइन? कुन तरिकाले इन्भेस्टमेन्टमा सहयोग गरेर गर्न सकिन्छ कि होइन? यी कुराहरूलाई चाहिँ राज्यले पनि ध्यान दिनुपर्छ भनेर भन्ने लाग्छ। हामी व्यवसायहरू त जहिले पनि सम्भावनाको खोजी गरिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ। विशेष गरी तिहारमा बिक्री हुने लाइटहरू चाहिँ कुन ठाउँबाट कुन देशबाट अहिले आयात भइरहेछ? कति बजेट खर्च भयो? अलिकति भनिदिनुहोस् न। अलमोस्ट चाइनाबाटै आउने हो, थोरै इन्डियाबाट पनि आउँछ। पहिला चाहिँ इन्डियाबाट बढी चाइनाबाट कम आउँथ्यो कुनै बेला, तर अहिले चाहिँ चाइनाबाट धेरै र इन्डियाबाट थोरै आउँछ यो फेस्टिभल लाइटहरू चाहिँ। अनि अब अमाउन्टको कुरा त मैले अघि भनिसकेँ। अहिले हामीसँग बजारमा भएको चाहिँ 50-60 रुपियाँदेखि 1500-2000सम्म पर्ने लाइटहरू हुन्छन् होइन। त्यसको लेन्थ, त्यसको क्वालिटी, त्यसको लाइट। टोटलमा सामान तपाईँहरूले लिएर आउनु भएकोमा चाहिँ यति पर्यो भनेर कति छ? अहिलेसम्म लिएर आइसकेको सामानमा चाहिँ हामीले यतिको सामान चाहिँ लिएर आइसक्यौँ नै, एक्ज्याक्ट डाटा त आइसकेको छैन मैले भने। तर अनुमान गर्दा यति त होला भन्नु। हजुर, अनुमानित चाहिँ 15 करोडको आइसकेको छ। 15 करोडको लाइट तिहारको लागि भनेर आइसकेको छ। तिहारलाई उत्साहपूर्वक मनाउन, परम्परालाई पनि बचाएर प्लस यो अहिलेको विद्युतीय झिलिमिलीहरूलाई पनि प्रयोग गरेर होइन उत्साहपूर्वक उपभोक्ताहरूलाई तिहार मनाउन एउटा के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद। सर्वप्रथम म हाम्रा उपभोक्ता र आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भनेर भने थोरै त्रास त छ, तर पनि यो उल्लासमय चाड फेरि आउँदैन। त्यो हुनाले उज्यालोका साथ, खुसीका साथ मनाउँ। हो, हामीले स्वास्थ्य सचेतना अपनाउनुपर्छ, त्यो अपनाएर मनाउँ, तर उल्लासपूर्ण तरिकाले मनाउँ।
कति खुम्चिएर बस्ने, कति निराश भएर बस्ने, अलिकति उल्लास भए पनि मनलाई सान्त्वना प्राप्त हुन्छ र उत्साहमा वृद्धि हुन्छ। म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भनेर भने आफ्नो परम्परालाई बचाएर, जस्तो यहाँले अघि भन्नुभयो जस्तै परम्परा, धर्म, संस्कृति यो तीनैवटालाई बचाउँदै रक्षा गर्दै आत्मसात गर्दै हाम्रा विद्युतीय सामग्रीहरू प्रयोग गरिदिनु हुन म आम उपभोक्ताहरूलाई आह्वान गर्दछु र यो बिजनेस प्लस टिभीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू आम जनसमुदायमा, उपभोक्तामा र हाम्रा व्यवसायीहरूबीच, मुलुकभरि रहेका व्यवसायीहरूबीच जुन लान मद्दत गर्नुभयो त्यसका लागि यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। दिन प्रतिदिन बढिरहेको कोरोना भाइरसका कारण विगतका वर्षहरूमा जस्तो यस वर्षको तिहार उत्साहीजनक नहुने आम नागरिकहरूको भनाइ छ। त्यसैगरी विगतका वर्षहरूमा जस्तो यस वर्ष 50%ले व्यापार न्यून हुने व्यापारीहरू बताउँछन्। क्यामेरामा प्रदीप खलानका साथ रसिला कार्की, काठमाडौँ।